नमस्ते दर्शकबिरनी हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ, जस्तो सडकदेखि सदनसम्म, सदनदेखि सडकसम्म पछिल्लो राजनीतिक घटनाक्रमले कस्तो स्थिति लिइरहेको छ, नेपालको राजनीति कतातिर मडारिरहेको छ। फेरि राजावादी मुद्दाहरू चर्केलाङ जस्तो छ। असार 23 गते निर्मल निवास सर्वसाधारणको लागि खुल्ला हुने, विशेष गरी राजा ज्ञानेन्द्रको 79औं जन्म जयन्ती मनाउने भन्ने कुरा छ भने धेरैले पनि एउटा आशंका गरिरहेका छन्। विशेष गरी स्वयं ज्ञानेन्द्रले आन्दोलन घोषणा पो गर्ने हुन् कि यो सम्भव होला त। विशेष गरी कुराकानीको निम्ति डाक्टर अधिवक्ता महेन्द्र जङ शाह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। फेरि राजावादीहरूको माहौल तातियो होइन। राजाको जन्म उत्सव मनाउने असार 23 गते सर्वसाधारणको लागि पनि 11 बजेदेखि 2 बजेसम्म निर्मल निवासको ढोका खुला हुने भन्ने कुरा छ। कसरी लिनु भएको छ? यसमा चाहिँ के छ भन्नुहुन्छ भने जन्मदिन चाहिँ हाम्रो वर्षभरिमा एकचोटि आउँछ। प्रत्येक वर्ष आउने विषय हो त्यो चाहिँ। अनि राष्ट्र संस्थात्मक शासन प्रणाली भनेको त्यो राजनीतिक शास्त्रीय एजेन्डा हो। यिनीहरू दुईटाका बिचमा चाहिँ सम्बन्ध चाहिँ छ, तर हाम्रो कन्टेक्स्टमा चाहिँ यसले सार्थक सम्बन्ध चाहिँ छैन। भनेपछि राजालाई शुभकामना दिन असार 23 गते तपाईँ जानुहुन्न? डराउनु हुने, भाग्ने? आह्वान गर्ने विषय के हो? म जाति नजाने भन्ने प्रश्न विषय नै होइन। अनि विषय चाहिँ के हो भने यिनीहरू दुईटाको बिचको सार्थक सम्बन्ध चाहिँ छैन, सम्बन्ध चाहिँ छ। मैले तपाईँको के अरे जन्मदिनका विषयमा शुभकामना व्यक्त गर्ने, तपाईँले मेरो जन्मदिनका दिन शुभकामना व्यक्त गर्ने भन्ने विषय यो मानवीय विषय हो। जहाँसम्म श्री 5 महाराज धिराजबाट आह्वान गरेको विषय के हो भन्नुहुन्छ भने उहाँले चाहिँ त्यो एउटा नागरिकतन्त्री आवाज हो, यो लोकतान्त्रिक आह्वान हो, नागरिकतन्त्री आह्वान हो। अनि नेपाली जनताको मान गरेको, सम्मान गरेको, मर्दन गरेको एउटा त्यो किसिमको आह्वान मैले चाहिँ त्यसलाई त्यो किसिमले बुझेको छु। र त्यसको विषय चाहिँ कुनै आन्दोलनका विषयमा, कुनै के अरे विद्रोहका विषयमा, कुनै इच्छा आकाङ्क्षा अभिव्यक्ति गर्ने प्रयोजनका निमित्त भन्ने विषयले मैले त्यसरी बुझेको छैन। धेरैले भनिरहेछन् यो उत्साहमा राजा ज्ञानेन्द्रले स्वयं आन्दोलनको खाका तयार गरिसकेका छन्, त्यसलाई फ्ल्यास गरिदिन्छन्, जनता सामु पुर्याउँछन्, आन्दोलनको घोषणा गरिनेछ त्यो दिन भनिरहेको। त्यो भनेका छन् कसैले भन्यो भने त्यसले नम्बर 1 त त्यो राजा भनेको त्यो बुझेकै छैन, कुनै राष्ट्र संस्थात्मक शासन प्रणाली भन्ने बुझेकै छैन। त्यो उसको त्यो मानसिक चेतना जनावरभन्दा माथिल्लो लेभलमा अझ पनि पुगेको छैन। त्यो अहिले पनि फिरन्ते युगमा छ, त्यो अहिले पनि मार्का चेतनामा छ भन्ने कुराको पुष्टि गरायो। राजाले कहिले पनि आन्दोलनको घोषणा गर्दैन, राजाले कहिले पनि चुनाव लड्दैन, राजाले कहिले पनि राजनीतिक दलको चाहिँ नेतृत्व गर्दैन, राजाले कहिले पनि देश र जनताका विरुद्धको आन्दोलनको घोषणा गर्दैन। राजा भनेको के हो भन्ने बुझ्न नसक्ने मनोरोगीहरू, शून्यवादीहरू, गोबरवादीहरू, मलमूत्रवादीहरू हो, यस्ताले बोल्ने वाक्यांश चाहिँ त्यो राजाले आन्दोलन गर्लान् अथवा राजाले विशेष आह्वान, राजाले कहिले पनि विशेष। तर राजाका पुर्खाहरूले बनाएको देश तहस नहस हुँदै गर्दा सिद्धि नै लाग्दाखेरि राजाले नबोल्ने, कोपीको देउतै भएर बस्ने, पाको देउतै हुने भन्ने कुरा राजाले बोल्ने भन्ने विषय तपाईँ हामीले बोल्ने जस्तो हो। मैले तपाईँलाई यसभन्दा धेरै अगाडि एउटा वाक्यांश पढेको छु। राजाले एउटा दार्शनिक दृष्टिकोणहरू व्यक्त गर्छ, राजाले एउटा मापदण्डीय दृष्टिकोण व्यक्त गर्छ, राजाले एउटा नैतिक र चरित्रवान दृष्टिकोण व्यक्त गर्छ। त्यो किसिमले व्यक्त गर्ने हो राजाले आन्दोलनको आह्वान। राजा आतङ्कवादी होइन, आतङ्कवादीहरू होइन, राजा आतङ्कवादी होइन। राजाले कहिले पनि राजा परिवर्तनशील हुन्छ, विकासशील हुन्छ, सुशासनयुक्तशील हुन्छ, रूपान्तरणयुक्त हुन्छ, तर राजा कहिले पनि आतङ्ककारी हुँदैन। त्यस कारण तपाईँले भनेको विषय आन्दोलनको जुन विषय भन्नुभयो त्यो आन्दोलनको विषय कुरो हो भने जनताबाट उठाउने विषय हो, तपाईँ हामीले उठान गर्ने विषय हो। आन्दोलन केका निमित्त गर्ने हो भने हाम्रो कन्टेक्स्टको आन्दोलन भनेको राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त। पूर्वीय सभ्यताको राजाले कहिले पनि मलाई राजा मान भन्दैन। त्यस कारणले मलाई विश्वास लाग्दैन कि तपाईँले भनेको प्रश्न चाहिँ
सत्य हो र कि त्यस्ता चेतनाका विषय त्यो चेतनाबाट उपज भएको जुन वाक्यांश त्यसले खासै अर्थ तर राजाले आह्वानै नगर्दा पनि पोखराबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टमा त लाखौँ मान्छे आइसक्यो भनेपछि अहिले दरबारले नै निमन्त्रणा दियो जनताहरूलाई भनिसकेपछि 10,000 लाख मान्छे आउँछन् त्यो बर्थडे सेलिब्रेसनमा र तीबाट आन्दोलन सुरु हुन्छ भने अर्को विषय के हो भने नेपालको शाहवंशीय परम्परा भनेको जनतालाई ढोका बन्द गर्ने कहिले पनि होइन। त्यो त एउटा औपचारिकता निर्वाह गरेको विषय हो। नेपालको शाहवंश भनेको नेपाली जनताका निमित्त सधैँ त्यसको ढोका खुला छ। तर 2 बजेपछि सर्वसाधारण जनता निर्मल निवास गयो भने छिर्न पाउला। त्यसलाई 23 गते होइन यसो बहुत ठुलो विषयका रूपमा यसलाई चाहिँ लिन आवश्यक छैन। यो के हो भने शाहवंशको परम्परा नेपाली जनताको जुन जनादेश छ त्यो जनादेशलाई सदैव सम्मान गर्ने हो। त्यो सम्मान गरेको सम्मानका खातिर अझै म के अरे श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव के अरे जनतान्त्रिक छन्, लोकतान्त्रिक छन्, नागरिकतान्त्रिक छन् भन्ने विषयको चाहिँ उहाँले आह्वान गरेर त्यसलाई प्रमाणित गरेको विषय हो। त्यस कारणले यसपालि तामझाम विगतमा हुन्न थियो। तामझाम गरिनु पनि हुँदैन, गरिसक्यो। आजैबाट निमन्त्रणा आइसक्यो, सामाजिक सञ्जालमा मैले तपाईलाई दरबारको पत्र आइसक्यो सचिवालयको। मैले तपाईलाई शुभकामना व्यक्त गर्नु र के अरे तपाईलाई चाहिँ बाजा बजाएर तपाईलाई कान चढाएर अगाडि ल्याउनु के फरक हुन्छ। त्यस कारणले मलाई लाग्छ शाहवंशले त्यो स्वीकार गर्दैन। तर यो धेरै यहाँ सुन्नुहोस् डाक्टर साहब, धेरै यो राजाको ठेक्का लिने ठेकदारहरूले त कोट सिलाइसके रे नि त दरबार छिर्न। दलालहरू हुन्, त्यो अवसरवादी हुन्, नव बक्सियोसवादी हुन्, नव दलाल हुन्, नव सामन्तवादी हुन्, के अरे चाहिँ काङ्ग्रेस एमाले र माओवादी र राष्ट्रपतिका भतुवाहरू हुन्, ती चाहिँ के अरे त्यसका दलालहरू हुन्। तिनीहरूले गर्ने त्यो तामझाम गर्ने कोट सिलाउने भन्ने कुरा त्यो भतुवाले गर्ने किसिम। जस्तो मेरै विषयमा तपाईँ चर्चा गर्नु, मैले मैमुक्तावादको दृष्टिकोणले व्यक्त गरेको होइन। 2048 सालमा मलाई 46 सालमा राजाप्रतिको जुन दृष्टिकोण मेरो थियो, आज पनि त्यही दृष्टिकोण छ। मलाई कोट सिलाउन आवश्यक छैन भनेपछि दौरा सुरुवाल कोट प्यान्ट टोपी तयार गर्नु भएको छैन तपाईले। ती दलालहरू तिनीहरू दासहरू, तिनीहरू मानिस भइ नसकेका रामापिथेकसका स्वरूपहरू हुन्, त्यो चेतनाका व्यक्तिहरू हुन्। त्यस कारणले चाहिँ नि त्यो चेतनाले के बोल्यो के गर्छ भन्ने कुराको म राष्ट्र संस्थात्मक शासन प्रणालीमा नेपालको राष्ट्रिय झन्डा बोकेर मुर्दाबाद र जिन्दाबादको नारा लाउने पनि त्यसलाई पनि मान्छे भन्नुभएको छ तपाईँ। ती मान्छेको भूमिकामा रहन्छन्। भनेपछि के बोक्ने त अनि अब राष्ट्रवादी राजावादीहरूले नेपालको झन्डा नबोके काङ्ग्रेस एमालेको झन्डा लिएर होइन, त्यसको लागि छुट्टै विधि छ। यो राजनीतिक शास्त्रीय मान्यतामा आधारित एजेन्डा हो राष्ट्र संस्थात्मक शासन प्रणाली भने। त्यो बुझ्न नसक्ने भतुवाले अनि राष्ट्रिय के अरे झन्डा बोकेर चाहिँ कसैलाई चाहिँ के अरे मुर्दाबाद, कसैलाई चाहिँ जिन्दाबाद भन्ने नारा लाउने के अरे नैतिक र कानुनी हैसियत राख्दछ। कानुनले के भनेको छ? कानुनले के भन्दछ? राष्ट्रिय झन्डाको गगन थापाको स्कुलिङमा आउनु भयो तपाईले? राजाबादीको राष्ट्रिय झन्डा होइन त बोक्ने अधिकार छैन भन्दै गर्दा एउटा विषय के विषय विचार गर्नुपर्छ तपाईहरुले भने तुलना गर्दाखेरि पनि चोरसँग तुलना नगर्नु। महामन्त्री काङ्ग्रेसले त्यो बाख्रा चोरेपछि काङ्ग्रेसको महामन्त्रीको चाहिँ पदोत्थापन चाहिँ पुष्टि हुन्छ, त्यो पुष्टि होला। तपाईँ मान्नुहुन्छ? तपाईँ जतिको चेतनामा मान्छे बाख्रा चोरको सार्वजनिक अभियोग लागेको मान्छे काङ्ग्रेसको महामन्त्री हुँदो रहेछ भन्ने मान्नुहुन्छ? पूर्व स्वास्थ्य मन्त्री, काङ्ग्रेसको महामन्त्री हो। अब त्यो होइन, तपाईँ हामीले त्यो कुरा स्वीकार गर्दैन। सभापति बनिएको छ काङ्ग्रेसको। तपाईँ सुन्नुहोस् न, कुनै चाहिँ नि मान्छे कुनै पनि पदोत्थापनमा बसोस्, तर विषय के हो भन्नुहुन्छ भने त्यो पदोत्थापनमा बस्नका निमित्त त्यसको नैतिकताले त्यो पुष्टि गर्छै गर्दैन, आचरणले पुष्टि गर्छै गर्दैन, स्वभावले पुष्टि गर्छै गर्दैन, हरकतले त्यो पुष्टि गर्छ। तपाईँ हामी जतिको मान्छेले त्यसरी मूल्याङ्कन गर्ने हो क्या। एउटा भतुवाई गर्नेले, एउटा दलालले, एउटा दासले एउटा किसिमले चाहिँ परिभाषित गर्यो। त्यस कारणले त्यो दलाल र दास, त्यो रैती र त्यो मार्का चेतना भएको मान्छेले त्यो परिभाषित गर्यो। म पनि मान्छु भन्यो भने तपाईँको चेतनाको हैसियत के हुन्छ? तपाईँको चेतनामाथि प्रश्नको गम्भीर प्रश्न खडा हुन्छ। त्यस कारणले हामीले त्यो ढङ्गले त्यो स्तरबाट गरिएको चाहिँ मापदण्डलाई चाहिँ तपाईँ हामीले पुनः मूल्याङ्कन गर्ने हैसियत राख्नुपर्छ। अनि मात्र हामी स्वर्णिम चेतनाका प्रवर्तक हुन्छौँ, स्वर्णिम चेतनाका प्रवाहीकरण प्रवाहीका रूपमा हामीलाई स्थापित गर्छौँ। रूपान्तरण विकासशील र
के अरे चाहिँ तपाईँको सुशासनयुक्तताले चाहिँ परिपूर्ण भएको हाम्रो चेतना छ भन्ने पुष्टि गर्न सक्छ। एउटा कोही भतुवाले भन्यो, एउटा कोही दलालले भन्यो, एउटा कोही दासले भन्यो, एउटा कोही मार्गाले भन्यो, एउटा कोही फिरन्तले भन्यो, एउटा कोही नवबक्सियसले भन्यो, एउटा टोरीवादीले भन्यो, एउटा टपरीवादीले भन्यो। त्यस कारणले मैले पनि त्यही माने। भन्यो भने तपाईँको र मेरो चेतनाको स्तर चाहिँ के रहेछ भन्नुहुन्छ, त्योभन्दा पनि तल रहेछ भन्ने पुष्टि हुन्छ। त्यस कारणले त्यो पुष्टि हुने गरी हामीले चाहिँ के अरे त्यो किसिमको हरकत गर्नु हुँदैन। अनि ती विषय चाहिँ विचार भनेपछि यो राजाको यो जन्म उत्सवको कुनै तुक छैन, नेपालमा आन्दोलनको बिगुल फुकिँदैन। त्यसो भए राष्ट्र संस्थात्मक शासन प्रणालीको सदैव तुक रहन्छ, तुक रहन्छ। त्यसका प्रतिनिधिको सधैँ तुक रहन्छ, त्यो संस्थाको सधैँ तुक रहन्छ, तुक रहन्छ। यसको अर्थ के हो भने जन्मदिनले चाहिँ खासै महत्त्व राख्दैन प्रणालीका हिसाबमा। देशमा खाना नपाएर औषधि नपाएर मर्नेहरूको लाइन छ, वास्ता छैन। पद्धतिका राजाको जन्मदिन सब किन डाक्टर साहब? मैले अघि मैले जे भनिराखेको खुसीको माहौल केही छ? मैले जे विषय भनिराखेको छु नि त्यही विषयको प्रश्न तपाईले सोध्नु। अहिले हामी कसैको जन्मदिन मनाउने पक्षमा छैनौँ। मुलुकमा अहिले सबैभन्दा अपरिहार्य विषय के हो भन्नुहुन्छ भने मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणालीका लागि निमित्तको चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापनाका निमित्त हामीले योगदान गर्ने बेला हो। त्यस कारणले त्यो योगदानका अगाडि कसैको जन्मदिनले खासै अर्थ राख्दैन। तर उत्सव मनाउने खाले राजावादीहरूले गणतन्त्रमाथि विरुद्ध विजय हासिल गरे जस्तो उत्सव छ। होइन, कुनै चेतनाले त्यो कुरा स्वीकार गर्यो भने त्यो सर्वोत्कृष्ट चेतनाको उपज होइन नि। त्यसलाई त मैले भनिसकेँ, त्यो मार्गा चेतनाको उपज हो, फिरन्त चेतनाको उपज हो, रामापिथेकसको उपज हो, चिम्पान्जीभन्दा तल्लो स्तरको चाहिँ के अरे चेतनाको उपज हो। त्यो हाम्रो विषयवस्तु होइन। हाम्रो मुख्य विषयवस्तु भनेको के हो भने मुलुकमा अपराधतान्त्रिक शासन व्यवस्था, भ्रष्टतान्त्रिक शासन व्यवस्था, टोरीवादी शासन व्यवस्था, टपरीवादी शासन व्यवस्था, जडसुर्तवादी शासन व्यवस्था के अरे अल्पजनवादी शासन व्यवस्था, निरङ्कुश शासन व्यवस्था, तानाशाही शासन व्यवस्था र इन टोटालिटीमा गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य गरेर सुशासनयुक्त र विकासशील राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता, आवश्यकता र त्यसका निमित्त योगदान गर्नेको विषय आजको यो युगमा, यो समयमा अत्यन्त महत्त्वपूर्ण विषय। त्यसकारणले विषय के तपाईँको र मेरो विषयको कसैको जन्मदिन मनाउने जुन विषय छ यो विषय नितान्त वैयक्तिक सामाजिक सम्मानजनक व्यवहार। त्यसमा हाम्रो त्यही ढङ्गको सम्मान छ, त्यही ढङ्गको नैसर्गिकता छ अनि त्यही ढङ्गको हाम्रो के अरे त्यो प्रतिको चाहिँ एउटा दृष्टिकोण छ, भावना छ, सम्मान छ, आदर्शता छ, चरित्रता छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो विषयभन्दा पनि विषय के हो महत्त्वपूर्ण भने मुलुकमा स्वर्णिम चेतनाबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्ने अहिले सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामी म चाहिँ व्यक्तिगत रूपमा केमा भने त्यो क्रियामा, त्यो प्रक्रियामा, त्यो पद्धतिमा, त्यो प्रणालीमा चाहिँ म आफूलाई के अरे दत्तचित्त भएर लागेको पुष्टि गर्न चाहन्छु। जस्तो कम्बल ओढेर घरभित्र सुतेर मोबाइल या ल्यापटपमा राजा आऊ देश बचाऊ भनेर क्याप्सन लेख्थैमा राजतन्त्र फिर्किहाल्ने, राजाले सिर्पेज लगाइहाल्ने हो र त्यसो भए त्यो होइन। त्यस कारणले त मैले ती मान्छेहरूको परिभाषित पनि गरेको छु। ती मौखिक हुन्, मौखिक राजावादी, तीहरू अतिथि राजावादी हुन्। कोही कस्ता छन् भन्नुहुन्छ भने मुखले तपाईँले अहिले भने त्यो वास्तवमा त्यो विषय तपाईँले अहिले राजा आऊ देश बचाऊ भन्ने विचारा त्यो चेतनालाई म केही पनि भन्दैन होइन। त्यो पनि एउटा चेतनाको उपज हो। त्यो चेतनालाई मेरो कुनै सम्मान पनि छैन, अपमान पनि छैन, खण्डन पनि छैन, समर्थन पनि छैन, साथ पनि छैन। किनभने अब त्यो नारा आजको नारा हो, बुझ्नुभयो नि? आजको नारा के हो भन्नुहुन्छ भने नेपाली आऊ, राजा ल्याऊ अनि देश बचाऊ। पहिला नेपाली आऊ, नेपाली आएर एकता कायम गर, त्यसपछि त्यो एकताबाट वीरता स्थापित गर। वीरताका विभिन्न स्वरूप र रूप प्रकृतिहरू हुन्छन्। ती प्रकृतिबाट, त्यो रूप स्वरूप र प्रकृतिबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर। त्यसपछि त्यो स्थापना भइसकेपछि राज्यको पुनर्संरचना गर। यही राज्य संयन्त्रबाट तिमीले चाहिँ सुशासनको परिकल्पना गर्यौ भने अझ फेरि मैले भने अघि तपाईँको सब वाक्य दोहोऱ्याएँ, त्यो चेतनाले
यो राज्यको जुन अहिलेको संरचना छ यो संरचनाले कुनै पनि विषयलाई जस्तो तपाईँको चाहिँ कर्मचारी तन्त्रले यही संरचना जीवित भयो भने जनसेवा प्रवाह गर्न सक्दैन। तर यहाँ सुन्नुहोस् डाक्टर साहब, राजावादीहरूका खुट्टाहरू लुला रहेछन् रे, चिकन हट रहेछन् रे, डराउँदा रहेछन्, युद्धमा हिँडेको सिपाही गोली लाग्छ कि भनेर फिर्केर क्याम्पमा आएर है फायर गरेर के अर्थ भन्ने कुरा छ अहिले। अहिले सुन्नुहोस्, तपाईँले यो प्रश्न जुन गर्नुभयो नि, यो अहिले तपाईँले कसलाई राजावादी भन्नुभएको छ? तपाईँहरू हो नि राजावादी होइन, तपाईँले कसलाई भन्नुभएको छ? कसलाई इङ्गित गरेको? मैले तपाईँले परिभाषित गरेको राजावादी चाहिँ म होइन। यसमा क्लियर हुनुहोस्। मोही माग्नुहुन्छ, लुकाउनुहुन्छ है। म बहुत प्रष्ट छु, म बहुत प्रष्ट छु। संसारको जुनसुकै व्यक्तिसँग पनि म यो विषयमा छलफल गर्न र टेबल गर्न तयार छु। म राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त गणतन्त्रात्मक, अघि मैले इन कन्क्लुजनमा भने गणतन्त्रात्मक शासन व्यवस्थाभन्दा राष्ट्र संस्थात्मक शासन प्रणाली उपयुक्त छ भन्ने कुरा तथ्यका रूपमा पुष्टि गर्न सक्दछु भन्ने मलाई विश्वास छ। त्यसकारणले तपाईँले जुन राजावादी भन्नु, यी राजावादी नै होइन। राजावादी जसले राजा को भन्ने कुरा बुझेन, अहिले बुझेन, 80-81 वर्षसम्म राजा को भन्ने बुझेन, राष्ट्र संस्थात्मक शासन प्रणाली भन्ने के हो बुझेन, राष्ट्र संस्थात्मक शासन प्रणालीको प्रकृति बुझेन, राजा भनेको राज्यको, राजा भनेको राजन हो, राजा भनेको भूमिको मालिक हो, राजा भनेको नागरिक एकताको प्रतिबिम्ब हो, राजा भनेको राज्यको संज्ञात्मक प्रतीक हो। राजा भनेको सार्वभौम सत्ता सम्पन्न हुन्छ। राजा भनेको राजकीय शक्ति र दैविक शक्तिको प्रवाह गर्छ। राजा भनेपछि भगवान मान्नुहुन्छ हैन? भगवान हो, भगवानको प्रतिनिधि हो। पूर्वीय सभ्यतामा राजा भनेको भगवानको प्रतिनिधि हो। पूर्वीय सभ्यतामा, पश्चिमी सभ्यतामा शासक हो। पश्चिमी सभ्यताको राजा भनेको शासक हो। पश्चिमी सभ्यताको राजा भनेको ठालुहरूको ठालु। तर फेरि जानियो हो, तानाशाही हो भन्छन् नि फेरि। त्यो नबुझेका, त्यो फेरि मैले भने त्यसको चेतनै छैन। त्यसले डिफ्रेन्सिया भन्ने थाहा छैन। बेलायतको राष्ट्र संस्था र नेपालको राष्ट्र संस्था बिचका हजारौं लाखौं बुदाका बिचमा फरक छ तपाईँको। स्पेनका राजा र नेपालका राजाका बिचमा लाखौं फरक छ। जापानको राजा र नेपालको राजाका बिचमा 1000 फरक हुन सक्छ। थाइल्यान्डको राजा र नेपालका राजाका बिचमा 500 फरक हुन सक्छ। तर के हो भन्नुहुन्छ तपाईँको भने अहिले बेलायतको राष्ट्र संस्था र नेपालको राष्ट्र संस्थालाई एउटै तुलोमा हालेर जोख्ने, स्पेनको राजालाई र यहाँको राजालाई एउटै तुलोमा राखेर जोख्ने, यिनीहरू भनेको त अस्ति भर्खरका हुन्, मध्ययुगका हुन्। अहिले उत्तर आधुनिक काल छ, योभन्दा पछाडि आधुनिक काल थियो, त्योभन्दा पछाडि मध्ययुगका ठालुहरूले चाहिँ स्थापना गरेको राजतन्त्र हो, पश्चिमाहरूको राजतन्त्र। त्यो कुराको बुझाइका राख्न नसक्ने, त्यो कुराको चेतना गर्न नसक्ने, त्यो कुराको चाहिँ मर्म र प्रबन्ध बुझ्न नसक्ने राजावादी हुन्छ। यी त राजावादी नै होइन, यी त कलोवादी हो। कसैले खाजा दिन्छ कि भनेर, कसैले